प्लान देखाउने यसरी नै हो, किनकि प्लानमा अलग अलग पार्ट्स हुन्छ। पहिला व्यावहारिकताको बारेमा हामीले चर्चा गर्नुपर्ने हुन्छ, किनकि एक आपसमा तपाईँले हालचाल सोध्न सक्नुहुनेछ। यदि तपाईँ जाने बित्तिकै प्लानको बारेमा कुरा गर्नुभयो, जाने बित्तिकै आफ्नो बिजनेसको प्रोजेक्टको बारेमा बताउन थाल्नु भयो भने सायद त्यो सान्दर्भिक हुँदैन, व्यक्तिले नसुन्न पनि सक्छ, व्यक्तिको मुड अलग हुन सक्छ, उसको परिस्थिति अलग बनिरहेको हुन्छ। सो पहिला तपाईले ऊप्रति इन्ट्रेस्ट दिन सक्नुहुन्छ, उसको बारेमा जान्ने चेष्टा गर्न सक्नुहुनेछ हैन। उसको बारेमा जान्नको लागि तपाईले पहिला आफ्नो परिचय दिनुपर्ने हुन्छ। जाने बित्तिकै सर्वप्रथम आफ्नो परिचय, माइसेल्फ फलाना, वहाँबाट आएको, यो गाउँ भन्दा ऊ त्यो गाउँबाट आएको हो हैन। त यसरी तपाईँ आफ्नो तपाईहरुकै आफ्नै भाइहरु हो, यस्तो टाइपले आफ्नो परिचय दिने, त्यसपछि उहाँको परिचय लिने हैन। त यसरी एक आपसमा कुरा गर्न सकिन्छ। एक आपसको हालचाल सोधिसकेपछि फेरि उचित समयलाई हेरेर फेरि तपाईले आफ्नो प्रोजेक्टको बारेमा इन्फर्मेसन सेयरिङ, प्लान सेयरिङ इज जस्ट इन्फर्मेसन सेयरिङ हैन। प्लान गर्नु भनेको मतलब के हो, तपाईले आफ्नो कम्पनीको, आफ्नो प्रोजेक्टको त्यो प्रोडक्ट्स हुन सक्छ, प्लान हुन सक्छ हैन। त यसको बारेमा प्रोफाइल हुन सक्छ, यसको बारेमा इन्फर्मेसन सेयर गर्नु भनेको नै वास्तवमा प्लान हो हैन। जुन मार्केटिङ प्लान भनेको नै वास्तवमा यही हो। सो त्यो भन्दा पहिले तपाई एक आपसमा कुरा गर्न सक्नुहुनेछ, किनकि जब एक आपसमा कुरा गर्नुहुन्छ त व्यक्तिहरू तपाईसँग घुलेको हुन्छ हैन। जब एक अर्काको बीचमा जब चर्चा हुन्छ, एक अर्काको इन्ट्रेस्ट तपाईले जान्ने कोसिस गर्नुहुन्छ, फेरि तपाईको प्लान अझै बेटर हुन सक्छ। तपाईलाई थाहा छ नि, एक कपल, अब आजको भाषामा गर्लफ्रेन्ड बॉयफ्रेन्डको यदि कुरा गर्ने हो भने 2 घण्टा 3 घण्टा 4 घण्टा बितिसकेको हुन्छ हैन। अब के कुरा गर्छन् होला, के कुरा हुन्छ भने उनीहरू एक अर्काको बारेमा कुरा गरेका हुन्छन्। न उनीहरू पोलिटिक्सको बारेमा चर्चा गर्छन्, न लिम्पिया देउरा लिप्पिलोकको बारेमा चर्चा गर्छन्, न केपी ओली, न कसैको बारेमा, एक अर्काको बारेमा कुरा गरेका हुन्छन्। सो घण्टौं बितेको थाहा नै हुँदैन हैन। त यसरी नै प्रोस्पेक्टिङ, तपाई यदि बिजनेसमा लामो एकदम अगाडि बढ्न चाहनुहुन्छ भने तपाईले उस व्यक्तिप्रति इन्ट्रेस्ट दिने हैन, फेरि उसले तपाईप्रति इन्ट्रेस्ट दिएको हुन्छ हैन। त यसरी तपाईको आफ्नो प्लानलाई पर्फेक्टली, किनकि आजको समय यस्तो छ कि सबै चीज छ तर उसको कुरा कसैले सुन्दैन। कयौं मान्छेहरू डाक्टरको कहाँ यो कारणले जान्छन्, कमसे कम डाक्टरलाई फिस दिइसकेपछि केही समय उसको कुरा त राम्रोसँग सुनिदिन्छ डाक्टरले हैन, अनि आरामले 10-15 मिनेट डाक्टरले तपाईको कुरा राम्रोसँग सुनिदिन्छ। त्यो कारणले आधी बिमारी त्यतिकै समाप्त भएर जान्छ, किनकि व्यक्ति त्यति एकात्मक भइसकेको छ। तपाई हर घर, हर टोल, हर गली गलीमा गएर हर एक यस्तो व्यक्तिसँग तपाईले प्लान गर्न सक्नुहुन्छ जसको मनमा एक यस्तो तमन्ना हुन्छ कि यार मेरो कुरा पनि कसैले सुनिदियोस् हैन। त यसरी प्लानको यो पार्ट हुन्छ। तपाईले उसको पनि केही सुन्नुपर्ने हुन्छ। यदि उसको सुन्नु भयो भने तपाईले उसको एक कुरालाई यदि धैर्यपूर्वक यदि सुन्नु भयो भने यसले फ्युचरमा, भविष्यमा उसको सफलताको लागि बिजनेसमा उसलाई कहाँसम्म पुर्याउन सकिन्छ अथवा केसम्म हुन सक्छ, त यसको बारेमा तपाईलाई एक स्पष्ट एक संकेत तपाईले पाउन सक्नुहुनेछ। फेरि तपाईको प्लान अझै पर्फेक्ट हुन जान्छ हैन। बाँकी नयाँ भएर पनि भरत छेत्रीज्यूले जुन प्रयास गर्नुभयो उहाँलाई बधाई छ। बाँकी उहाँले सायद उर्मिला मिसले कुन चाहिँ भिडियो हेर्नको लागि भन्नुभएको थियो, होम मिटिङ प्लान भनेर एउटा भिडियो मैले हालिदिएको छु। लगभग त्यो 15 देखि 18 मिनेट लमसमको छ हैन। त्यसमा कसैलाई पनि नयाँ व्यक्तिलाई जाँदा जाँदै 10-15 मिनेट भित्रमा हामीले के बताउने हैन, के को बारेमा जानकारी गराउने, यसको बारेमा मैले त्यसमा भन्दैको छु। सायद हुन त त्यो अलिकति पुरानो प्लान भइसक्यो। त्यति बेला सायद मेरो हिसाबले 7 अथवा 9 प्रकारको मात्र इन्कम थियो। मेरो हिसाबले 9 प्रकारको इन्कम थियो जहाँसम्म लाग्छ। अहिले फेरि एउटा अर्को इन्कम बढेर त्यो 10 प्रकारको भएको छ। त्यसमा तपाईले अहिले एट प्रेजेन्टको जुन वेस्टिज सेपमा पनि हामीले बताउने गर्छौं, जुन प्लान छ, लास्ट वाला जुन पार्ट छ वेल्थ क्रिएसन प्रोग्राम, त त्यसमा 10 प्रकारको इन्कमको बारेमा हामीले डिस्कस गरेका छौं। त त्यसमा तपाईले 10 प्रकारको इन्कम देखाउन सक्नुहुन्छ। त सर्टली 10-15 देखि 15 लगभग 15 लमसम 15 मिनेट भित्रमा तपाईले आफ्नो प्लानलाई शेयर गर्न सक्नुहुनेछ। अनि अर्को कुरा ध्यान राख्नुला, प्लान जति सक्दो स्वीट एन्ड सिम्पल हुनुपर्छ
हैन। तपाईले पहिलै पटक जानुभयो ब्ला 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 यो फलाना ढिम्काना यता उता चारैतिरको यदि कुरा गर्नु भयो भने कहिलेकाहीँ के हुन्छ भने हुन त कहीँ पनि हर चीज पर्फेक्टली यही हुन्छ भन्ने हुँदैन, तर सामान्यतया के हुन्छ भने यदि हामीले आफ्नो प्लानलाई सिम्पल गर्नुको सट्टा त्यसलाई यदि कम्प्लेक्स गरिदियौँ भने हैन, यता उता चारैतिरको धेरै कुराहरू गरिदियौँ भने सामनेवालाले के सोध्छ भने कि यो मान्छे त चलो स्मार्ट छ, यसलाई कुरा गर्न आउँछ, यसले त कुरा गर्न जानेछ, कुरा गरेको छ, त्यो कारणले यसले त गर्न सक्छ, तर म त यति कुरा गर्न सक्दिनँ हैन, मलाई त यति कुरा याद पनि आउँदैन, सायद मैले चाहिँ गर्न सक्दिनँ भनेर उसले भित्रभित्र नै एक पर्सेप्सन, एक धारणा उसले विकसित गरेको हुन्छ हैन। सो तपाईले जहिले पनि प्लान गर्दाखेरिमा प्लान मतलब जस्ट प्लान, त्यसमा मोटिभेसन हुँदैन, मोटिभेसन इज अलग पार्ट हो त्यो हैन, मोटिभेसन इज द डिफरेन्ट पार्ट। तपाईले यदि प्लान गर्दै हुनुहुन्छ भने जस्ट प्लान गर्नुपर्ने हुन्छ, अनि प्लान हमेशा स्विट एन्ड सिम्पल हुनुपर्ने छ। वेस्टिज बेपथमा गएर तपाईले होम मिटिङ प्लान, वेस्टिज बेपथ होम मिटिङ भनेर यदि तपाईले युट्युबमा टाइप गर्नुभयो भने त्यो 15 मिनेटको भिडियो आउनेछ। त्यसमा मैले कुनै अनजान व्यक्तिको घरमा गएर त्यसमा 4-5 जना मान्छेहरू वरिपरि बस्नु भएको छ, मैले बकाइदा अर्काको घरमा गएर डाइनिङ टेबलमा एक पेपरमा कसरी प्लान देखाउने भनेर मैले त्यसमा देखाएको छु हैन। त्यो चीजलाई तपाईले बार-बार हेर्न सक्नुहुन्छ। यसरी तपाईले स्विट एन्ड सिम्पल लगभग 15 मिनेट भित्रमा तपाईले आफ्नो प्लान कम्प्लिट गर्न सक्नुहुनेछ हैन। त प्लान कम्प्लिट गरिसकेपछि अर्को पार्ट आउँछ, तपाईले फेरि त्यसपछि तपाई बोलेको बोले गर्ने होइन हैन। प्लान सकिसकेपछि तपाई केही समय साइलेन्ट हुन सक्नुहुनेछ हैन। त्यसपछि यदि सामनेवालाबाट केही प्रश्न आउँछ भने त्यसको तपाईले उत्तर दिने हो हैन, होइन भने त्यसको अलावा फेरि अतिरिक्त धेरै बोल्ने होइन। तपाईको प्लान जति स्विट एन्ड सिम्पल भयो, तपाईको प्लान जति इजी हुन्छ, त्यति नै सामनेवालाले के महसुस गरेको हुन्छ भने यो त यति सिम्पल त काम रहेछ हैन। एक त तपाईले प्लान बुक अर्को पनि हुन सक्छ, तपाईले जस्तो यो जुन मैले होम मिटिङमा देखाएको छु यो चीजलाई तपाईले पहिल्यै आफ्नो कपीमा लेखेर पनि लान सक्नुहुन्छ, अनि त्यसपछि पेनले केवल टिक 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 लगाउँदै देखाएर पनि तपाईले यसरी प्लान गर्न सक्नुहुन्छ। यस्तो भए पनि सामनेवालाले के थाहा पाउँछ भने यो त यति इजी रहेछ, पेपरमा देखाएर त गर्नुपर्ने रहेछ, बोल्नु त पर्ने रहेछ, त्यसमा यसो छोएर त देखाउनु पर्ने रहेछ हैन। त उसलाई पनि इजी लाग्न सक्छ, त उसले पनि अरूलाई फेरि प्लान गर्न सक्छ। तर कहिलेकाहीँ के हुन्छ भने हामी आफ्नो प्लानलाई यति कम्प्लेक्स गर्दैका हुन्छौँ, मतलब सबै पुरा दुनियाँको ब्रह्माण्डको सबै ज्ञान एकै पटकमा उडेल्ने कोसिस गर्छौँ। त्यसो गर्दाखेरिमा तपाईले ज्ञान त उसलाई दिनुहुन्छ, तर भित्रभित्रै उसले के महसुस गरेको हुन्छ भने सायद म यो काम गर्न सक्दिनँ, किनकि यति एक त तपाईले एउटै सुरुवातको एउटै प्लानमा 1-1 घण्टा 2-2 घण्टा बिताइदिनु भयो, त्यसमा पनि एउटा नेगेटिभिटी जान सक्छ हैन। किनकि यो मान्छे मलाई प्लान देखाउनको लागि 2-2 घण्टा आएर बसेको छ, त मसँग त यत्रो 2 घण्टा त छैन, त यस्तो पनि मेसेज जान सक्छ। सो स्टार्टिङको जुन पहिलो प्लान हुन्छ स्विट एन्ड सिम्पल, 15-20 आधा घण्टासम्ममा तपाईसँग यदि क्याटलग छ अथवा अन्य कुनै कार बुक यस्तो केही अन्य बुक्सहरू छ भने त्यसलाई देखाउन यताउता गरेर तपाईले लगभग म्याक्सिमम आधा घण्टा भित्रमा तपाईले आफ्नो पहिलो प्लानलाई पुरा गर्न सक्नुहुनेछ। किनकि तपाईलाई थाहा छ डाइरेक्ट सेलिङमा कहिलेकाहीँ केवल एभरेजले काम गर्छ हैन। तपाई एउटै व्यक्तिलाई 3 घण्टा दिनुस् अथवा त्यो 3 घण्टामा तपाईले 6 प्लान गर्नु, बुझ्नुभयो नि? एक व्यक्तिलाई 3 घण्टा दिनुस् अथवा आधा घण्टा गरेर तपाईले 6 जनालाई प्लान देखाउनुस्। सायद यसमा कहिलेकाहीँ बेटर के हुन सक्छ, 6 जनालाई देखाउनु भयो भने 3 जना आइदिन सक्छ, अनि यता जसलाई तपाईले 3 घण्टा दिनुभएको छ एउटैलाई, त्यो एउटा पनि नआइदिन सक्छ हैन। सो किनकि डाइरेक्ट सेलिङमा जति ठुलो मान्छे भए पनि, जस्तो अहिले भरतजी भर्खर सिक्दै हुनुहुन्छ हैन, तै पनि उहाँले केही हिम्मत गर्नुभयो भने यदि म आजको डेटमा म पनि यदि कसैलाई प्लान देखाइदिउँ भने सायद मलाई पनि 100% कसैले एस भन्छ भन्ने कुनै ग्यारेन्टी छैन हैन। सो एभरेज आउँछ। सो तपाईले स्टार्टिङको जुन प्लान छ त्यसलाई स्विट एन्ड सिम्पल गर्नु, आधा घण्टा भित्रमा एक प्लान कम्प्लिट गर्नु, बाँकी कुरालाई रेस्ट, बाँकी बचेको कुरालाई तपाईले इन्फर्मेसन दिन सक्नुहुन्छ कि यो भन्दा अलग डिटेल्स जान्नको लागि
तपाईले मेरो एक एक्टिभ अपलाइन हुनुहुन्छ, उहाँसँग तपाईले कुरा गर्न सक्नुहुन्छ। अथवा भरतजीले एउटा गजबको कुरा गर्नुभयो कि तपाईले जसलाई पनि प्लान गर्नुहुन्छ आफ्नो 15 देखि 20 मिनट आधा घण्टासम्ममा आफ्नो त्यो प्लान देखाइसकेपछि लास्टमा तपाईले के भन्न सक्नुहुन्छ कि बाँकी डिटेल्स जान्नको लागि तपाईभित्र यदि कुनै पनि प्रकारको डाउट छ अथवा कम्पनीको बारेमा, प्रोडक्ट्सको बारेमा, प्लानको बारेमा, सफलताको बारेमा, टेस्टिमोनीको बारेमा, कसैको बारेमा पनि यदि जान्न चाहनुहुन्छ भने हर दिन तपाईँ 8:30 देखि 9:30 बजे एकदम बिल्कुल फुर्सदको समय हो, यो खाना खाएर तपाईँ बेडमा जाने समय हो। त त्यति बेला आरामले बसेर 1 घण्टामा तपाईले सिक्न सक्नुहुनेछ हैन। त्यस्तै तपाईले अर्को रेफरेन्स दिन सक्नुहुनेछ यदि काठमाडौँको आसपासमा हुनुहुन्छ भने कि हर शनिबार ठीक 12 बजे हाम्रो हेड अफिसमा आउनु होला। त्यहाँ भव्य 1-1.5 घण्टाको भव्य प्रोग्राम हुन्छ। त्यसमा तपाईले यति धेरै सिक्न सक्नुहुन्छ अनि यस्ता कयौं सफल व्यक्तिहरुसँग पनि तपाईले भेट्न सक्नुहुन्छ। तपाईले यो रेफरेन्स दिन सक्नुहुन्छ हैन। त्यस्तै अर्को रेफरेन्स यसको अलावा तपाईले अझै आफ्नो फुर्सदको समयमा आफूले चाहे अनुसारको समयमा यदि तपाईले डिटेलमा जान्न चाहनुहुन्छ भने वेस्टिज विवेपथको एक भिडियोलाई तपाईले नछोडिकन हेर्नु होला हैन। त्यस्तै अर्को रेफरेन्स तपाईले दिन सक्नुहुन्छ हैन, किनकि तपाईलाई थाहा छ पुरै नेपालमा अहिले सेलर नर्समा नै तपाईलाई अर्को रेफरेन्स दिन सक्नुहुनेछ। जस्तो अहिले देशभरिमा तपाईको सीएनटी सेसन सुरु हुन्छ हैन। त यो सीएनटी सेसन तपाईको ग्रुपमा यदि कुनै साथीहरु ग्रुपमा हुनुहुँदैन भने आफ्नो ग्रुपको टिम लिडर्सहरुलाई ग्रुपमा सामेल गर्नको लागि तपाईले रिक्वेस्ट गर्न सक्नुहुन्छ। ग्रुपमा सामेल हुन सक्नुहुन्छ। जस्तो अहिले हामीसँग प्रचलित ग्रुप भनेको हेल्दी लिभिङ नेपाल भनेर एउटा ग्रुप छ। यसलाई इन्द्र सरले अपरेट गरिरहनु भएको छ। इन्द्र सर, उर्मिला मिस, रुका मिस कसैलाई पनि तपाईले इन्फर्म गरेर आफ्नो उहाँ त्यो ग्रुपमा सामेल गराउन सक्नुहुनेछ। अनि अर्को वेस्टिज विजयपथ भनेर टिम छ, त्यसमा पनि हामीले सामेल गर्न सक्छौं। त्यसको लागि तपाईले मलाई डाइरेक्टली पनि रिक्वेस्ट गर्न सक्नुहुनेछ। त यसरी आफ्नो जति पनि ग्रुप छ ग्रुपमा यदि सामेल हुनुभयो भने कहीं पनि सीएनटी सेसन यदि हुँदैछ भने त्यसको इन्फर्मेसन तपाईले पाउनुहुनेछ। अब जब तपाईले थाहा छ कि 5 दिनपछि अथवा 1 हप्तापछि अथवा यो महिनामा कहाँ सीएनटी छ हैन, करिब महिनाको स्टार्टिङमा नै जहाँ पनि सीएनटी हुन्छ त्यसको तपाईले डिटेल लिस्ट प्राप्त गर्न सक्नुहुनेछ। त जहाँ आफ्नो आसपासमा यदि सीएनटी हुँदैछ भने जब पनि तपाईले होम मिटिङ प्लान गर्नुहुन्छ हो त्यति बेला आफ्नो आसपासको जुन सीएनटी सेसन छ अथवा कुनै पनि प्रकारको अर्को सेसन सुरु हुन्छ हो त्यो सेसन्सको बारेमा तपाईले रिकमेन्ड गर्न सक्नुहुनेछ। त यसरी तपाईले प्लान गर्दाखेरिमा सबै चीज एकैचोटी भन्ने कोसिस गर्ने हैन। एक त त्यसमा तपाईको ऊर्जा पनि नष्ट हुन्छ हैन, किनकि त्यति बेलामा नै जति ऊर्जा तपाईले त्यहाँ लगाउनुहुन्छ त्यति नै ऊर्जामा तपाईले अर्को प्लान गर्न सक्नुहुनेछ। अनि अर्को कुरो तपाईलाई थाहा छ यो बिजनेस भनेको एउटा माहौलको बिजनेस हो हैन। एक जुन बिजनेसको जुन इन्भाइरोमेन्ट छ हो त्यो इन्भाइरोमेन्टले, त्यो वातावरणले व्यक्तिलाई ज्यादा प्रभावित पारेको हुन्छ हैन। कहिलेकाहीँ किनकि तपाई उसको घरमा जानु भएको छ त उसले त केवल तपाईलाई देखेको छ, कम्पनीको जुन एक बृहत रूप छ हैन त्यो उसले देखेको हुँदैन। जब तपाई सीएनटी सेसनमा अथवा वेस्टिज विजय उत्सव हाम्रो हुन्छ त्यस्तो प्रोग्राम्समा, कुनै पनि ठुलठुलो बिग इभेन्ट्समा हैन, अवार्ड फंक्सनमा, चाहे हेड अफिसमा हुने प्रोग्राम्स होस्, कुनै पनि यस्ता प्रोग्राम्समा यदि आफ्ना नयाँ प्रोस्पेक्ट्सलाई इन्भाइट गर्नुहुन्छ अथवा जुम सेसनमा यदि इन्भाइट गर्नुहुन्छ भने उसले यहाँनिर आफ्नै जस्तो ब्याकग्राउन्डको अन्य कयौं साथीहरूलाई पनि उसले देखेको हुन्छ हैन। त्यो इन्भाइरोमेन्टले उसलाई प्रभावित गरेको हुन्छ। सो कहिल्यै पनि यदि तपाईले जस्तो प्रोडक्ट्स लिनको लागि पनि सकभर उसलाई अफिसमा नै पुर्याउने कोसिस गर्नु हैन, किनकि यदि तपाईले सामान दिनुभयो डाइरेक्टली त उसले केवल तपाई अनि त्यो उपलब्ध प्रोडक्ट्सलाई मात्र देखेको हुन्छ। तर यदि उ आफै अफिसमा गयो भने अफिस देखेको हुन्छ हैन। अफिस देखिसकेपछि डाइरेक्ट सेलिङमा एक विश्वास पैदा हुन्छ। नत्र भने अहिलेसम्म जुन डाइरेक्ट सेलिङको नाममा जुन प्रकारको व्यापार भएको थियो त मान्छेहरूले तुरुन्तै विश्वास गर्दैनन् हैन। तर यदि इस्टाब्लिश अफिस देखेको हुन्छ, कयौं अलग अलग भेराइटीका प्रोडक्ट्सहरू देखेको हुन्छ अनि त्यहाँ मान्छेहरूको आवागमन देखेको हुन्छ त यसलाई देखेर उ भित्र एक विश्वास जेनेरेट भएको हुन्छ। सो तपाईले हर व्यक्तिलाई सर्टली सिम्प्लिफाई तरिकाले इन्फर्मेसन शेयरिङ गरिसकेपछि कुनै पनि प्रोग्राम्स अथवा अफिसेस को रिकमेन्ड गरेर तपाईले आफ्नो मिटिङलाई पूरा गर्न सक्नुहुनेछ। अनि अर्को कुरो फेरि प्लान गर्ने क्रममा कहिलेकाहीँ यस्तो उल्टा सिधा टिपिकल प्रश्नहरू पनि आएको हुन्छ तपाईहरुको अगाडि हैन।
त्यसलाई टेढो प्रश्न भन्छु नि, मैले टेढो प्रश्न भनेर मैले त्यसलाई नामाकरण गरेको छु। यस्ता यस्ता प्रश्न आएका हुन्छन् अनि कसैले नियतपूर्वक नै प्रश्न गरेका हुन्छन्। कसैले त मानौ उनीहरूलाई आउँदैन अथवा जानकारी बढाउनु छ त्यो कारणले गरेका हुन्छन् हैन। तर कुनै कुनै व्यक्तिले नियतपूर्वक नै कि यसलाई म तल देखाउँछु, यसलाई तल झार्छु, यसलाई ख्याउ पार्छु हैन, यसलाई म जित्छु, तो यस्तो नियतको साथमा पनि कोही व्यक्तिहरूले प्रश्न गरेका हुन्छन्। अब हाम्रा कयौं लिडर साथीहरूले के गल्ती गर्नुहुन्छ भने जब यस्तो कसैले क्वेसन गर्छन् त्यसपछि त भन्दा म के कम, तैले मलाई क्वेसन गरे भनेर पुरै उसलाई हामीले लोपार्ने कोसिस गर्छौँ। हामीले पनि के पुरा उसको 100% जवाब दिने कोसिस गर्छौँ। अब यदि जवाब आयो, राइट एन्सर दिनुभयो त राम्रो नै हुन्छ। तर कहिलेकाहीँ के छ भने हामी पनि सायद अहिले हामी पनि बिजनेसमै छौँ, सिक्दैछौँ, किनकि यो बिजनेस एक यस्तो बिजनेस हो जुन बिजनेसमा तपाईँ सिक्दै सिकाउँदै कमाउँदै यो तीनटै प्रक्रिया एकसाथ चलिरहेको हुन्छ। तपाईले एक्सपिरियन्सबाट पनि तपाईले सिक्नु भएको हुन्छ, तर त्यो एक्सपिरियन्सलाई तपाईले झेल्न सक्नु पर्यो, तर त्यो एक्सपिरियन्सलाई तपाईले बुझ्न सक्नु पर्यो, तर त्यो एक्सपिरियन्सलाई तपाईले ग्रहण गर्न सक्नु पर्यो। जुन त्यो ठोकाई त्यो पिटाई छ त्यो पिटाइलाई तपाईले सहन गर्न सक्नु पर्यो। कहिलेकाहीँ यस्तो मार आउँछ, यस्तो पिटाई पर्छ कि तपाईँ आफै पट्टी बाँधेर घरमा बस्नुहुन्छ फेरि हैन। मतलब पट्टी भनेको मानसिक पट्टी हैन। तपाईँ नै प्लान देखाउन जानु भएको, उसको प्लान देखेर आउनुहुन्छ अनि तपाईँ नै घरमा बस्नुहुन्छ क्या। यस्तो उल्टो रियाक्सन भएको हुन्छ हैन। सो किनकि अल्टिमेटली तपाईँ हाम्रो इन्टेन्सन भनेको के छ भने त्यो व्यक्तिलाई पनि बिजनेसमा लिएर अगाडि बढ्ने, आफू पनि अगाडि बढ्ने। हाम्रो इन्टेन्सन के हो कि हामीहरू दुवैजना एक आपसमा मिलेर अगाडि बढ्ने, किनकि यो बिजनेसको प्रिन्सिपल भनेको विन विन प्रिन्सिपल काम गर्छ। तपाईँ पनि जित्नु, म पनि जित्छु, तपाईँ पनि अगाडि बढ्नु, म पनि अगाडि बढ्छु, तपाईँ पनि कमाउनु, म पनि कमाउँछु, तपाईँ पनि हेल्दी हुनु, म पनि हेल्दी हुन्छु। त यो विन विन प्रिन्सिपलमा चल्ने यो बिजनेस हो हैन। सो अल्टिमेटली हाम्रो इन्टेन्सन भनेको उसलाई पनि बढाउनु छ, आफूले आफूलाई पनि बढाउनु छ, न कि कुनै प्रकारको इगो हर्ट गर्ने त्यहाँ हैन। सो यदि कसैले पनि यदि नियतपूर्वक यस्तो टेढो प्रश्न गरेको हुन्छ त त्यति बेला उसको इगोलाई तपाईले बढाइदिन सक्नुहुन्छ इजिली, अनि तपाईले पनि छुटकारा पाउन सक्नुहुन्छ। कसरी? यदि कसैले यस्तो प्रकारको टिपिकल प्रश्न गरेको हुन्छ जसको जवाब सायद तपाईसँग पनि छैन भने तपाईले तुरुन्तै के भन्न सक्नुहुन्छ कि सर अथवा म्याडम, तपाईले जुन प्रश्न गर्नुभयो नि आजसम्म यस्तो प्रश्न कसैले पनि गरेको थिएन। वास्तवमा यो प्रश्न निकै नै महत्त्वपूर्ण छ। यति महत्त्वपूर्ण प्रश्नको उत्तर म सायद तुरुन्तै दिनलाई उचित सम्झिन। म भोलि 4 बजे बेलुका 6 बजे यसको म तपाईलाई जवाब दिन्छु। अथवा यो प्रश्न यति महत्त्वपूर्ण छ हजुरले जुन राख्नु भएको छ, त यो प्रश्नको जवाब हाम्रो एक ठुलो लिडर हुनुहुन्छ जोसँग करिब करिब 6 साल 7 सालको अनुभव छ, अथवा यो बिजनेसमा 10 महिनाको अवधिमा पनि उहाँले ठुलो काम गरेर देखाइदिनु भएको छ हैन। उहाँले तपाईको यो जवाब दिन सक्नुहुन्छ। कृपया भोलि बेलुका 7 बजे यहाँनिर पुग्नु होला हैन। यसरी तपाईले एक लिंक दिन सक्नुहुन्छ। यस्तो गर्दा के हुन्छ भने ऊ एकदम मक्ख पर्छ, ओहो मैले गरेको क्वेशन यति महत्त्वपूर्ण रहेछ है, यति ठुलो रहेछ है, अहिलेसम्म कसैले नि गरे रहन्छ। मतलब उसको इगो, मतलब उसको भित्रभित्रै एक प्राउड महसुस गरेको हुन्छ। अनि त्यसपछि फेरि उसले तपाईलाई अर्को कुनै पनि सवाल जवाफ यताउता केही पनि गर्दैन। तपाईले आरामले हाँसी हाँसी थप्पड हान्दिनु भयो भने जस्तो के हैन, प्यारले हानिन्छ नि कसैलाई, हो यस्तो टाइपले। त यसरी तपाईले प्लानको क्रममा जब पनि तपाईलाई यस्तो प्रकारको प्रश्नहरु आउँछ हो त्यसमा तपाईं आफूले आफूलाई होशियार बन्ने, आफूले आफूलाई तुर्रुम खान बन्ने, आफूले आफूलाई एक्सपर्ट बनाउने कोसिस गर्ने बिल्कुल पनि आवश्यकता छैन। समझदार लिडर त्यही हुन्छ जसले आफ्नो समयलाई सदुपयोग गर्दै उसले आफूभन्दा ठुलो लिंकमा लगेर उसलाई जोड्दिएको हुन्छ। किनकि तपाईले जुन आफ्नो अपलाइनसँग उसलाई लिंक गरिदिनु भयो, अपलाइनसँग भेट्नु भन्ने जुन प्रश्न गरिदिनु भयो, हो सके उत्साहपूर्वक आएर भेट्छ। अनि त्यसपछि मानव म त अहिले बिरालो नै थिएँ, अब मैले उसलाई सिधा बाघको मुखमा लिएर गइदिएँ, अब ऊ बाघको मुखबाट बचेर त आउनै सक्दैन हैन। त यसरी तपाईको काम अझै बेटर हुन सक्छ। तपाईबाट नै जुन छुट्टी हुँदै थियो अब तपाईले आफूभन्दा पनि ठुलो गुरु कहाँ उसलाई पुर्याउँदै हुनुहुन्छ। त डेफिनेटली वहाँ पुगिसकेपछि उसको माइन्डसेट अलग हुन्छ, उसले अझै बुझेको हुन्छ। अनि त्यसपछि व्यक्ति कहिल्यै पनि
केही सिक्नको लागि केही गर्नको लागि भनेर। जब आफ्नो घर छोडेर अलिकति पनि अगाडि गएको हुन्छ त्यति बेला बल्ल उसले त्यसको इम्पोर्टेन्स बुझेको हुन्छ अनि सिरियसली त्यसलाई सिकेको पनि हुन्छ हैन। सो प्लानको क्रममा तपाईले यो चीजलाई यदि ध्यान राख्नु भयो भने तपाईको प्लान अझै सुन्न सुगन्ध भने जस्तो नि, सुन्न सुहागा भने जस्तो त्यस्तो टाइपको तपाईको बेटर प्लान हुन सक्छ। थ्यांक यू भेरी मच। सायद आजको समय करिब